कि भूमि कस्ता व्यक्तिलाई दान गर्नुपर्छ। अग्निहोत्री, दरुद्र कुटुम्बी तथा वैदिक ब्राह्मणलाई दक्षिणासहित भूमिको दान गर्नाले बहुत समयसम्म ऐश्वर्यको भोग गरेर अन्तमा दिव्य विमानमा बसेर विष्णुलोक प्राप्ति हुन्छ। जबसम्म प्रदत्त भूमिमा अङ्कुर उब्जिन्छन् तबसम्म भूमिदाता विष्णुलोकमा पूजित भएर रहन्छन्। भूमिदान समान अरू कुनै दान विशिष्ट मानिएको छैनन्। अन्य सबै दान कालक्रमले क्षीण हुँदै जान्छन्, तर भूमिदानको पुण्य कहिले पनि क्षीण हुँदैन, किनभने जबसम्म भूमि रहन्छ तबसम्म भूमिदाताको त्यो दानको प्रभाव रहन्छ। अरू सबै क्षीण भएर जान्छ दान, तर भूमि त कहिल्यै क्षीण भएर जान्न। तर त्यही दान गर्दाखेरि पनि सत्पात्रका हातमा चाहिँ गर्नुपर्छ। सुवर्ण रचित भूदानको विधि सम्बन्धमा चर्चा गर्दै तत्पश्चात हलङ पक्ति दान अनि आपक दानको प्रसङ्गमा राजा हव्यवाहनको कथा सम्बन्धमा चर्चा गर्दै गृहदानको विधि र गृहदान कस्ता व्यक्तिलाई गर्नुपर्छ, घर कस्ता व्यक्तिलाई कस्तो स्थानमा कुन परिवेशमा कुन समयमा दान गर्नुपर्छ र कस प्रकारको फल प्राप्त हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै अन्नदानको महिमाको प्रसङ्गमा राजा श्वेत एवं वैश्यको प्रसङ्ग सुनाउँदै भगवान् भन्नुहुन्छ, कसै समय मुनिहरूले अन्नदानको जो महात्म्य भनेका थिए म सुनाउँदैछु। जो अन्नदान गर्नाले तत्काल सन्तुष्टि प्राप्त हुन्छ। वनमा श्री रामचन्द्रजीले लक्ष्मणसँग भन्नुभएको थियो, हे लक्ष्मण, सम्पूर्ण पृथ्वी अन्नले परिपूर्ण छ, तर पनि हेर त यति जीवहरू छन् जसले अन्न प्राप्त गर्न सकेका छैनन्। यस प्रकार एक समयको कुरा हो। श्वेत नाम गरेका चक्रवर्ती राजा अनेक यज्ञ गरेर अनेक युद्धमा विजय प्राप्त गरेका, अनेक प्रकारका दान धर्म गरेका र धर्मपूर्वक राज्य गरेका, राज्य शासन चलाएका राजाले अनेक प्रकारका उत्तम भोग भोगेर अन्तमा राज्य परित्याग गरेर वनमा गएर तपस्या गर्न बसेका थिए। अन्तमा दिव्य विमानमा आरूढ भएर स्वर्ग गए, जहाँ विद्याधर किङ्कर आदि साथ किन्नर आदि साथमा बिहार गर्न लागे। अप्सराहरू उनको सेवामा रहने, गन्धर्व गाउने आदि गरेर रिझाउने इन्द्र पनि बडो सम्मान गर्थे। राजालाई दिव्य वस्त्र आभूषण पुष्पमाला आदि प्राप्त हुन्थ्यो, तर भोजनको समयमा विमानमा बसेर भूलोकमा आएर आफ्नो पूर्व शरीरको मासुका टुक्रा भोजन गर्नु पर्थ्यो। आफ्नै शरीरको प्रतिदिन त्यो आफ्नै शरीर भोजन गरेर पनि पूर्व जन्मको कर्मका कारण त्यो पूर्व शरीरको जो मासु कहिले घट्दैन थियो। आज त्यो भक्षण गरेर जान्थ्यो, अब त सक्यो होला, अब फेरि फर्केर त्यो खान जानु पर्दैन, यस्तो विचार गरेर जान्थे। भोलिपल्ट फेरि त्यो शरीर जस्ताको त्यस्तै भएर बस्थ्यो। यस प्रकार प्रतिदिन आफ्नो शरीर भक्षणबाट व्याकुल भएर राजाले ब्रह्माजीसँग भन्छन्, हे ब्रह्मा, हे ब्रह्मदेव, हजुरको अनुग्रहले मलाई स्वर्गको सुख प्राप्त भएको छ। सारा देवताहरू मेरो आदर सम्मान गर्छन्, सबै सामग्री उपभोगका लागि प्राप्त भएको छ, तर सबै भोग रहँदै पनि यो पापी छुवा कहिल्यै शान्ति हुँदैन, भोग कहिल्यै शान्ति हुँदैन, सधैँ मलाई भोक लागिरहन्छ। यसकारण आफ्नै पूर्व शरीरको राजा हुँदाको शरीर भक्षण गर्नका लागि भूलोकमा जानुपर्छ। यो मलाई बडो घृणा लाग्छ, यो बडो घृणित बडो निन्दित कार्य हो। यस्तो के पाप गरेको थिएँ जसका कारण मलाई उत्तम भोजन मिल्न सकेको छैन, देवलोकमा आएर पनि खान पाएको छुइनँ। यसकारण कृपा गरेर केही यस्तो उपाय बताउनुहोस् जसबाट मेरो यो दुःख दूर होस् भन्दा हजुरले अनेक प्रकारको दान गर्नुभयो, अनेक प्रकारको यज्ञ गर्नुभयो, गुरुजन आदिलाई पनि सन्तुष्ट गर्नुभयो, तर ब्राह्मणहरूलाई र याचक मतलब मागना आउनेहरूलाई उत्तम व्यञ्जनको स्वादिष्ट भोजन कहिल्यै गराउनु भएन। भोजन दान कहिल्यै गर्नु भएन। अन्नदान नगरेका कारण हजुरको आज यो स्थिति, यो दशा भयो। अन्नभन्दा ठुलो कुनै सञ्जीवनी छैन। अन्न नै अमृत हो, अन्नामृतम। यसकारण अब पृथ्वीमा गएर वेद शास्त्र जान्ने कुलीन ब्राह्मण आदिलाई भोजन गराउनुहोस् र हजुरको यो दुःख दूर हुन्छ। ब्रह्माजीको वचन सुनेर राजा श्वेतले पृथ्वीमा आएर महर्षि अगस्त्यजीलाई परम भक्तिले भोजन गराउनु भयो र दिव्य रूपमा माला आदि, स्वर्ण आदि, सुन आदिबाट दक्षिणा
समर्पण गर्नुभयो। अगस्त्यजीले भोजन गर्न साथ राजा श्वेत सन्तुष्ट भएर सबै देवता त्यहाँ आएर अतिवादपूर्वक राजालाई विमानमा राखेर स्वर्गलोक लिएर गए। यस प्रकार अन्नदानको सम्बन्धमा चर्चा गर्नुहुन्छ। अन्नदान कति महत्त्वपूर्ण छ। अनि हामी यहाँ 18 पुराणको अनुष्ठान त्यो अन्न क्षेत्र स्थापना गर्नका लागि गर्दैछ। हेर्नुहोस् त, प्रसङ्ग पनि अन्न सम्बन्धमै, अन्नदानको महत्त्व सम्बन्धमै आयो कि अन्नदान आफैमा यत्रो महत्त्व छ र त्यो पनि तीर्थस्थलमा पापीहरूलाई, दुष्टहरूलाई, याचक भलै पापी दुष्ट होस्, महापातक होस्, त्यस्ता व्यक्तिलाई पनि अन्न यदि याचक भोकाएर आएको छ भने, महापातक नै रहेछ भने पनि, कुकुर बिरालालाई पनि अन्न खुवाउनलाई कत्रो फल प्राप्त हुन्छ। यहाँ त जो कार्य हुँदैछ तीर्थ क्षेत्रमा, या याचक नै भए, यहाँ त तीर्थयात्री सन्तहरू, भगवत भक्तहरू, भक्त भागवतहरू हामीले दान गरेको लक्ष्मीबाट, दातव्यबाट जो अन्न क्षेत्र स्थापना हुन्छ, त्यहाँ सन्तहरूले, तीर्थयात्रीहरूले, तीर्थाटन गर्न आउनेहरूले भोजन गर्छन् भने त्यो हामीले गरेको दानबाट गरेको भोजन अक्षय प्राप्त भइरहेको छ हामीलाई। नित्य निरन्तर यहाँ आएर व्यक्तिहरूले भोजन गर्दा त्यो त समस्त कुलको दानमा जाने भयो। केवल हामीले गरेको, एकपटक गरेको अन्नदान मात्र हुने भएन, त्यो नित्य निरन्तर, त्यो त कहिले नाश नहुने अन्नदान गर्ने भयो। सधैँ दान गरिराख्ने भयो, सधैँ नै अन्नदान भइराख्ने भयो हामीबाट।